नमस्ते। यो अंग्रेजी महीना को जुलाई 11-12 तारिक का दिन बाल्टिक देश लिथुआनियामा नेटोको बैठक बस्यो। संसारभरिका मान्छेहरूका आँखा थिए त्यो बैठकतिर। विशेष गरिकन ती आँखा युक्रेनलाई नेटोको सदस्यता दिने मामिलामा त्यसले के निर्णय गर्छ वा कहिलेसम्म दिन्छ भन्ने एउटा उत्सुकता मानिसहरूमा थियो। किनभने यिनीहरूले 2008मै सन् 2008मै युक्रेन सहित जर्जियालाई एउटा नेटोको सदस्यता दिन सक्ने सैद्धान्तिक सहमति एउटा निर्णय गरिसकेका थिए र रुससँग लडाउनुभन्दा अगाडि पनि अमेरिकाले यो आश्वासन बारम्बार दिएर जेलेन्स्कीलाई युद्धका निम्ति उत्प्रेरित गरेको थियो। नेटो छ, नेटोको सदस्य हुन लायक छौ, हामी यो पहल तुरुन्तै गर्छौँ, नेटोको सदस्य बनाउँछौँ, अब रुसले आक्रमण गर्यो भने त्यसको प्रतिरक्षा हामी गर्छौँ भन्ने खालको धेरै आश्वासन दिएर लडा थिए। तर युक्रेन चाहिँ तपाईको यो लडाईँमा झन्नै खरानी भइसकेको छ र आधाभन्दा बढी जनसङ्ख्या शरणार्थी भइसकेको छ। तर अहिले यो बैठकमा उनीहरूले नेटोलाई सदस्यता दिने प्रक्रिया सुरु गर्ने त कुरै छाडौँ, त्यो कहिलेतिर हुन सक्ला भनेर समय तोक्न पनि चाहिँ तपाईको अस्वीकार गरिदिए। माने युक्रेन नेटोबाट बाहिरियो र अमेरिकनहरूको कुरो सुन्ने हो भने सम्भवतः युक्रेन अब नेटोको सदस्य कहिले पनि बन्दैन। अमेरिकनहरूले त्यो जोखिम देखे पछि सर्लक्कै चाहिँ तपाईको पञ्चाइदिए। अहिले वाल स्ट्रिट के अरे चाहिँ वाल स्ट्रिट भन्छु वाशिङटन पोस्टमा आएको एउटा समाचार हेर्ने हो भने त भर्खरै 1-2 दिन अगाडि त्यसले के भन्छ भने त्यो लिथुआनियाको नेटो बैठकमा जेलेन्स्कीलाई निमन्त्रणा दिने कुराको अमेरिका विरुद्धमा थियो। अमेरिकाले मानिरहेको थिएन किन यो घाँडो बोक्न हुँदैन, यो चाहिँ ठुलो युद्धको जोखिमतिर हामी जान हुँदैन। कारण के देखायो भने चाहिँ जेलेन्स्कीले यत्रो सहयोग गर्दा गर्दै जेलेन्स्कीले धेरै धम्कायो हैन, यो भएन त्यो भएन, यो देऊ त्यो देऊ, लामो दूरीका देऊ हैन, अथवा घातक हतियार देऊ, अहिले रुसभित्रै चाहिँ आक्रमण सुरु गरेर हामीलाई भिडाउने, त्यसपछि अब त्यो भएन भने सार्वजनिक रूपमा विरोध गर्ने धेरै बढी गर्न थाले युक्रेनीहरू। अब यिनलाई नेटोको बैठकमा ल्याउनु हुन्न भन्ने खालको मत अमेरिकाले राखेको थियो भन्ने कुरा वाशिङटन पोस्टमा आएको छ। भनेपछि लगभग अब युक्रेनलाई चाहिँ बलिको बोका बनाइसकेको देखिन्छ त्यो बैठकका निर्णयहरू हेर्दा र युक्रेनीहरूप्रतिको उनको व्यवहार जो बढ्दै गएको छ नि। जस्तो बोरिस जोन्सन जो बेलायतका पूर्व प्रधानमन्त्री थिए, उनले त धेरै पाठ पढाए, चेतावनीको भाषामा धेरै पाठ पढाए, हामीले जे जति गरेका छौँ त्यसलाई तिमीले धन्यवाद दिनुपर्ने हो, अब धेरै आरोप प्रत्यारोप यो मलाई भएन त्यो भएन, यो चाहिँ तपाईको गैर जिम्मेवार कुरा चाहिँ तिमी बढी नगर हैन। ब्रिटिसहरू एकदमै आक्रामक भए, अमेरिकनहरू आक्रामक भए र चाहिँ युक्रेनलाई एउटा पन्छ्याउने खालको तपाईको भावमा चाहिँ नेटोको बैठक सकियो। यद्यपि त्यसले चाहिँ युक्रेनलाई हतियार र चाहिँ पैसा दिन जारी राख्ने निर्णय गरेको छ, त्यो उनको नैतिक बाध्यता पनि हो। किन युद्धमा फसिसकेपछि आफू घोषित रूपमा आइसकेपछि अब त्यो जारी राख्नै पर्छ हैन। एकैचोटि हट्दाखेरि युक्रेन मात्रै सकिन होइन कि नेटोको साख समेत समाप्त हुन्छ। अब मैले अलिकति त्यो बैठकका केही महत्त्वपूर्ण पहलहरूको मात्रै आज चर्चा गर्न खोजेको छु। त्यसमा 90वटा बुँदामा एउटा घोषणापत्र जारी गरिएको छ र धेरै बुँदाहरू जस्तो नेटोको हित, नेटोको सुरक्षा, नेटोको बचाउ, जस्तो आकाशको क्षेत्रमा कसरी, सामुद्रिक क्षेत्रमा कसरी अथवा स्थल क्षेत्रमा कसरी यस्तो छ हैन, रुससँग कसरी जोगिने, चीनसँग कसरी जोगिने आदि इत्यादि उनका फेरिस्तहरू छन्। अनि त्यो बैठकपछि 4400 पेजको एउटा रुसबाट जोगिनुको निम्ति एउटा ठुलो रुस विरुद्ध एउटा ठुलो रणनीति बनाएको एउटा छुट्टै रिपोर्ट आएको छ रे। मैले त्यो मिडियामा आएको छ, मैले त्यो पढ्न पनि पाएको छैन, अब पढेर पनि साध्य छैन 4400 पेजको उनको होला अब कसरी जाने भन्ने। तर मैले त्यो 90वटा बुँदा घोषणा गरेकोमा मैले केही महत्त्वपूर्ण बुँदा जो विश्व राजनीतिमा महत्त्व राख्ने केही बुँदाहरू मात्रै मैले टिपेको छु आज, र त्यसैका आधारमा त्यो नेटोको बैठकको उपादेयता के हो, त्यसको तुक के हो, नेटोको तुक के हो भन्ने कुरा बुझियोस्। जस्तो 5औं बुँदामा के छ भन्छ भने रुसले युरो एटलान्टिक क्षेत्रको शान्ति चाहिँ भङ्ग गर्यो, अथवा पश्चिमी युरोप र अमेरिका हैन, यो दुईटा क्षेत्रलाई रुसले खतराको चाहिँ दिशामा धकेल्यो, त्यहाँको शान्ति भङ्ग गर्यो। रुसमाथि एउटा आरोप छ। छैठौं बुँदामा चीनको महत्त्वाकांक्षाले
नेटो देशहरूको हित र सुरक्षामाथि ठुलो चुनौती खडा गरेको छ हैन। माने चीनले अथवा उनले मन नपराएका कुनै पनि देशले कुनै महत्त्वाकांक्षा राख्नु भएन आफ्नो विकासको हैन, चाहे आर्थिक विकास, चाहे सैन्य विस्तार, चाहे जनसम्पर्क होस्, कुनै विस्तार राख्नु भएन। त्यो विस्तार भनेको उनको निम्ति खतरा, उनको हित र उनको निम्ति खतरा। 13औं बुँदामा युक्रेनलाई हतियार सहायता दिने कुरालाई प्राथमिकतामा राख्ने भनेछ। 25औं बुँदामा चीन रुस साझेदारी, चीन र रुसका बीचमा जो गहिरो साझेदारी भन्ने शब्द छ, जो गहिरो साझेदारी अगाडि बढेको छ, यो रुल बेस्ड वर्ल्ड अर्डरको निम्ति यो साह्रै ठुलो चाहिँ चुनौती खतरा हो हैन। जस्तो रुल बेस्ड भनेको पश्चिमा मूल्य, पश्चिमा मान्यता, पश्चिमा सिद्धान्तहरूमाथि आधारित विश्व व्यवस्थाका कुरा गर्छन् उनीहरू संयुक्त राष्ट्र सङ्घले बनाएका अन्तर्राष्ट्रिय कानुनमा आधारित व्यवस्थाका कुरा गर्दैनन् हैन। अब उनको मूल्यमाथि ठुलो चुनौती आयो, रुस र चीनको साझेदारी भन्ने छ। त्यसपछि 37औं बुँदामा नेटोको प्रत्यक्ष क्षमता थप मजबुत बनाउनका लागि नेटोका प्रत्येक देशहरूले, सदस्य देशहरूले आफ्नो जीडीपीको 2% सुरक्षा बजेटमा लगानी गर्नुपर्ने भनिन्छ। बजेटको 2% न्यूनतम सुरक्षा बजेटमा लगानी गर्नुपर्ने। 43औं बुँदामा नेटोलाई परमाणु गठबन्धनका रूपमा बलियो बनाउने। अनि 55औं बुँदा छ चीनको अपारदर्शी परमाणु विस्तार खतरा हो, यसलाई चीनले रोक्नुपर्छ। 56 र 57 बुँदामा इरान र उत्तर कोरियाले जो ब्यालिस्टिक मिसाइल, अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण गरिरहेछन् त्यसलाई रोक्नुपर्ने उनको माग छ। यिनी देश खतरा भए। 80 र 81 नम्बरको बुँदामा रुसले अब्खाजिया र ओसेटिया, यो चाहिँ तपाईको जर्जियाको उत्तरी भाग हुन् हैन, उत्तरी भाग थिए, यो अलग्या छन् अहिले। अब्खाजिया, ओसेटिया र ट्रान्सनिस्ट्रिया भनेको मोल्दोभाको एउटा भाग थियो पहिले। यो 3टा क्षेत्रमा रुसी सेना बसेको छ, रुस त्यहाँबाट निस्कनुपर्छ। बस मुख्य बुँदा यिनै हुन्। अब त्यहाँ सार के छ भन्छ भने, अनि अर्को बुँदामा के छ भन्छ भने, बुँदामा धेरै ठाउँ छ उनीहरूको। नेटोको सेना जहाँ जहाँ छ त्यसलाई बलियो बनाउने, किनभने नेटोको सेना विश्वभरि तैनात गर्न शान्तिका निम्ति जरुरी छ। अरू देशको विकास पनि यिनको निम्ति, यिनको हित र सुरक्षाको चुनौती भयो। अथवा रुस ट्रान्सनिस्ट्रिया, ओसेटिया र अब्खाजियामा रुसले चाहिँ तपाईको आफ्नो सेना पठाउनु, त्यहाँ राख्नु, त्यो चाहिँ सार्वभौमसत्तामाथिको हमला भयो, अशान्ति भयो। युक्रेनमाथि अपरेसन गर्नु, युरो एटलान्टिक क्षेत्रको अशान्ति भयो। तर यिनले जे गरिरहेछ संसारभरि त्यो विश्व शान्तिका निम्ति जरुरी छ रे। यिनको भाषा विश्व शान्तिका निम्ति यिनले यो दशकौंदेखि जो अपराध जघन्य अपराध, बर्बर अपराध हैन, तथ्याङ्क अनुसार त तपाईको करोडौंको संख्यामा मान्छे मारे। दोस्रो विश्वयुद्धपछि मात्रै हैन, भियतनाममा मात्रै 40 लाख मान्छे मारे यिनीहरूले, भियतनाममा मात्रै 1 दशकमा। माने यो अपराध चाहिँ यिनले जो गरे यो विश्व शान्तिका निम्ति जरुरी छ, यिनको घोषणापत्रले भनेको। अब मैले यसको तुकको मात्रै कुरा गर्न चाहन्छु आज। जस्तो नेटोको औकात के त, हैसियत के, हैसियत उसको केही पनि छैन भन्ने कुरो कहाँ देखिन्छ भन्छ भने, उसले युक्रेनलाई नेटोको सहायता दिने कुरै छोड्दिउँ, उसको सुरक्षाको निम्ति कुनै पहल गर्न पनि इन्कार गर्यो। सुरक्षा ग्यारेन्टी पनि दिएन, सुरक्षाको निम्ति वचन पनि दिएन। बरु अब नेटोले नदिएपछि, किन नेटो त सैन्य गठबन्धन हो, अब सुरक्षा ग्यारेन्टी दिइसकेपछि त त्यही अनुसार काम गर्नुपर्छ पर्यो। त्यो त रुस र चाहिँ चीनसँग त सिधा भिड्ने कुरा हो, त्यो त अमेरिकाले कहिले पनि चाहन्न। अमेरिकाले त भिडाउने मात्रै हो, भिड्ने होइन। त्यसकारणले उनीहरूले चाहिँ त्यही बेला G7 का मान्छेहरू पनि त्यहाँ थिए हैन, ग्रुप 7 जो आर्थिक सङ्गठन छ, त्यसले चाहिँ रुस के अरे युक्रेनको सुरक्षा ग्यारेन्टी लिने भनेर एउटा घोषणापत्र जारी गर्यो हैन। जसले लिनुपर्ने हो त्यसले लिएन, त्यो शब्दै चाहिँ तपाईको राख्न मानेन हैन। सुरक्षाको कुरा त मिलिटरीसँग जोड्याएको र मिलिटरी गठबन्धनसँग जोड्याएको हो। तर जो चाहिँ एउटा आर्थिक फोरम हो त्यसले चाहिँ सुरक्षा ग्यारेन्टी हामी लिन्छौँ युक्रेनको भन्यो। त्यो सुरक्षा ग्यारेन्टी भने के, ती देशहरूको हैन, जस्तो चाहिँ उसलाई हतियार दिने, ट्रेनिङ दिने, त्यत्र पैसा दिने, हतियार भनेको लामो दूरीका दिने, अलिकति रुसभित्रसम्म रुसलाई चाहिँ बढी चाहिँ तपाईको क्षति पुर्याउन खालका दिने, यही छ उनको सुरक्षा ग्यारेन्टीमा। उनी लड्दिने कुरा चाहिँ छैन हैन।
अब यो ढङ्गले चाहिँ तपाईको नेटोको बैठक सकियो र त्यसको निष्कर्ष के हुन्छ भने अब युक्रेन नेटोको सदस्य कहिले पनि बन्दैन। मैले अब नेटोको बैठकको सार त्यही बुझेँ। किन भन्छ भने त्यहाँ शर्त जुन चिज गरियो नि, जस्तो चाहिँ तपाईको शर्त र मापदण्ड भनेको छ, जस्तो रुसलाई जित्नुपर्ने भन्ने कुरा छ। किन रुससँग युद्धको अवस्थामा रहेसम्म हैन नेटोको सदस्यता दिने प्रक्रिया अगाडि बढाउन सकिन्न भनिसकेपछि अब या त युक्रेनले रुसलाई जित्नु पर्यो, जित्दैन सबैलाई थाहा छ। अब भोलि मानव भविष्यमा कुनै कुरा भएछ भने पनि, सम्झौता भएछ भने पनि रुसले त्यसलाई नेटोको सदस्य बन्न नदिन र युक्रेनबाट रुसको निम्ति कुनै खतरा आउने सबै सम्भावनाको अन्त्य नगरिकन रुसले सम्झौता गर्दैन भन्ने दुनियाँलाई थाहा छ हैन। अब रुस भित्र खतरा कुनै पनि प्रकारको खतरा हुँदैन भन्ने ग्यारेन्टी अमेरिकन युरोपियनले नगरे रुसले सम्झौता नगर्ने। अब युक्रेनले जित्ने भएपछि अब युक्रेन नेटोको सदस्य कहिल्यै पनि हुँदैन। मैले यहाँलाई पहिले भनेको थिएँ, अमेरिकाले अनेक बहानाबाजी बनाएको छ, त्यसलाई शिकार बलिको बोको बनाएर छोडिदिनुको निम्ति धेरै बहानाबाजी भयो। कहिले उसलाई कोरिया मोडेलमा युक्रेनलाई फ्रिज गर्ने कुरा गर्छ, अस्ति भर्खरै मैले भनेको थिएँ इजरायली मोडेलमा चाहिँ तपाईको टुङ्ग्याउने कुरा गर्छ हैन। अथवा चाहिँ तपाईको सेप्टेम्बरसम्म हामीलाई रुसलाई या त जितेर देखाउने या त उसँग एउटा सम्झौता गर्ने कुनै भरपर्दो ग्यारेन्टी देऊ, नत्र भने हामीले यो सहयोग निरन्तर जारी राख्न सक्दैनौँ भनेर चाहिँ तपाईको चेतावनी दिन्छ, अल्टिमेटम दिन्छ। यस्ता काम अमेरिकाले धेरै गर्दै आछ। कुन चिजलाई एउटा निर्णायक बहाना बनाएर त्यहाँबाट पन्छिने भन्ने खेलमा अमेरिका लागिरहेको छ र त्यसको रिफ्लेक्सन चाहिँ तपाईको नेटोको बैठकमा देखियो। त्यति मात्रै हैन, एउटा अमेरिकाको चाहिँ तपाईको त्यो जवाबदेहिता नलिने, जसलाई फसायो त्यसप्रति जिम्मेदारीता नदेखाउने एउटा कुरा भयो। दोस्रो कुरो, नेटोभित्र चाहिँ युक्रेनलाई सहायता दिने कुराको विरुद्धमा भिटो पावर गरेर बसेका देशहरू छन्, जस्तो हङ्गेरी जस्ता देशहरू मान्दैनन्। अब तेस्रो के छ भन्छ भने नेटोलाई चाहिँ अहिलेकै अवस्थामा सहायता दिने कुराको पक्षमा जर्मनी पनि छैन त फ्रान्स पनि छैन। उनले पनि लामो प्रोसेस, त्यो पनि नेटोको मापदण्ड पुरा गरेपछिको लामो प्रोसेसको कुरा गर्छन्। अब त्यो बेलासम्म संसार कहाँ पुग्ने हो, युक्रेन कता पुग्ने हो, यो सबै समस्या हेर्दाखेरि नेटोको सदस्य युक्रेन नबन्ने भयो। युक्रेन चाहिँ तपाईको फस्यो। अब बिस्तारै बिस्तारै मैले के बुझ्दैछु भन्छ भने अमेरिकाको यो पछिल्लो, जस्तो मैले भने नि कोरिया चाहिँ तपाईको मोडेल, इजरायली मोडेल गर्दै गर्दै अनि चाहिँ सेप्टेम्बरसम्मको अल्टिमेटम हैन हुँदै हुँदै अहिले जेलेन्स्कीलाई नेटोको बैठकमा बोलाउनु हुन्न भनेर अमेरिकाले धेरै कोसिस गरेको थियो भनेर चाहिँ वाशिंगटन पोस्टमा आएको समाचारसम्म हेर्ने हो भने त स्थिति कस्तो देखिन थाल्यो भन्छ भने अब युक्रेनको जिम्मा युरोपियन युनियनका टाउकामाथि हालिदिएर अमेरिका सर्लक्क अब त्यहाँबाट पन्छिन्छ, जसले गर्दाखेरि अब भिडन्त युरोप र चाहिँ रुसकै बिचमा मात्रै हुने भयो। अब अमेरिका त्यो ठाउँमा लगेर चाहिँ फसायो कि जस्तो लाग्छ मलाई हैन। किन यो चाहिँ अब एउटा त डेडलाइन त नदिने कुरा त भइहाल्यो। अब युक्रेनले जेलेन्स्कीलाई त्यो नेटोको बैठकमा पनि लग्नु हुँदैन भने जब अमेरिकाको भनाइ थियो भने युक्रेनलाई छोड्नको निम्ति उनीहरू पूर्ण तयारी गरेर बसेका छन्। त्यस्तो अवस्था आयो भने अब रुससँग फस्यो पश्चिमी युरोप। सायद मलाई लाग्छ अमेरिकाले गराउन खोजेको त्यति हो। अमेरिकाले गराउन खोजेको त्यति हो। किन अब युक्रेन त युरोपीय देश भयो, पूर्वी युरोप भए पनि अब युरोपियनले पुरै लत्तो छाड्न त गाह्रो छ। अब त्यहाँ त हैन गाह्रो छ। किन भन्छ भने 1 करोडभन्दा बढी त त्यहाँका शरणार्थी त्यही युरोपमा छन् हैन। त्यसमा पनि अब जस्तो युक्रेन ध्वस्त भयो, अमेरिकाले छाड्दियो, अब टेक्न सकेन भने त्यसको जबरजस्त पर्ने असर त युरोपमै पर्ने, अमेरिकामा त पर्दैन। युरोपियनलाई एउटा ट्र्यापमा पारेर, एउटा एम्बुसमा पारेर अमेरिकनहरू निस्कन खोजिरहेको स्पष्ट रूपमा आभास देखिन्छ नेटोको बैठकमा। जस्तो यो जिम्मासम्मको कुरा हेर्दा हैन, सुरक्षा ग्यारेन्टी G7 ले लियो भने नि यहाँसम्मको कुरा हेर्दा, बोरिस जोन्सनको आक्रमण हेर्दा जेलेन्स्कीमाथि हैन, अमेरिका र बेलायत अहिले निकै आक्रामक भएर आए नेटोको बैठकमा पनि। अब यहाँ कस्तो छ भन्छ भने अमेरिकाको एउटा दाउ यो नेटोको बैठकमा मैले 2-3टा उसमा चाहिँ म सबसेसन गर्न चाहन्छु। पहिलो कुरो, नेटो पुरै गलिसकेको छ जस्तो, अनि सायद मलाई लाग्छ उनीहरू क्यापाबल, लड्नको निम्ति तयार, सक्षम अथवा जित्ने सुनिश्चितता भइदिएको भए
युक्रेनको जिम्मा लिन्थ्यो, किन अमेरिकाकै हातमाथि पर्थ्यो, युक्रेनको जिम्मा लिन्थ्यो। नेटो अब लड्न सक्ने हालतमा छैन, नेटो गलिसकेको छ नम्बर 1 हैन। अब युक्रेनको मुद्दा त्यहाँ हेर्दा, युक्रेनको मुद्दा हेर्दैन, अरू पनि हेर्दा ठोस कुरो केही पनि छैन हैन। उही चाहिँ रुसलाई, चीनलाई, उत्तर कोरिया र चाहिँ तपाईँको इरानलाई गाली छ हैन। अब यिनको विस्तार हाम्रो निम्ति खतरा हो भन्ने छ, तर ठोस रूपमा के गर्ने एक्सनमा भन्ने केही पनि छैन। त्यो जोखिम पनि उसले लिन चाहेको देखिएन। एउटा चाहिँ नेटो गलिसकेको छ नम्बर 1 को बैठक पछिको दृश्य। दोस्रो चाहिँ युक्रेन बलिको बोगो भयो हैन। अब यो असन्दिग्ध तथ्य भयो, अब प्रमाणितै भयो, असन्दिग्ध तथ्य भयो, बलिको बोगो भयो, युक्रेन सकियो। नम्बर 3 मलाई के लाग्छ भन्छ भने अमेरिकाले युरोपियनहरूलाई फसायो, युक्रेन द्वन्द्वमा फसायो। यसरी बल्झिसकेपछि अब युरोपभित्रै भइरहेको लडाइँबाट युरोपियनहरू पुरै हात झिक्न त सम्भव त छैन। भनेपछि अमेरिका त्यहाँबाट फर्किने, त्यहाँबाट बाहिर निस्कने, जेलेन्स्कीलाई गाली गर्दै, अनि त्यसपछि युरोपियनहरूको चाहिँ तपाईँको टाउकामा यो सबै बोझ जाने र रुससँग एक्लै भिड्नुपर्ने अवस्थामा युरोपियन जाँदैछन्। र मलाई लाग्छ त्यो दिशातिर युरोपलाई अमेरिकाले जानी बुझी पनि एउटा रणनीति अन्तर्गत त्यहाँलाई फसाएको जस्तो मैले देख्छु। अब यसको चाहिँ के त भन्छ भने यसको नतिजा होला, मैले जस्तो हामी बारम्बार चर्चा गर्छौँ नि, जस्तो विश्वव्यापी परिणामको रूपमा हेर्दाखेरि जस्तो मूल्यका कुरा उठेका छन्, विश्व व्यवस्थाका कुरा उठेका छन्, बहुध्रुवीय विश्वका कुराहरू उठेका छन्। अब यो चाहिँ कसैले रोक्न सक्ने कुरा भएन, त्यो अगाडि बढ्यो र यो पछिल्लो कालमा मैले योभन्दा अगाडि तपाईँहरूलाई भनिसकेको छु, अमेरिका बडो नाटकीय रूपमा, अस्वाभाविक रूपमा चीनसँग लहसिँदैछ हैन। अथवा चाहिँ हिजो न्यु खोज्थ्यो, प्रतिबन्ध लगाउँथ्यो, न्यु खोज्थ्यो, आज चाहिँ तपाईँको आफ्नै पहलमा तार चाहिँ चीन भ्रमणको एउटा चाहिँ तपाईँको सिलसिला जारी छ। र अस्ति चाहिँ अमेरिकी अर्थमन्त्री फर्केपछि फेरि अमेरिकाबाट अरू केही व्यक्तिहरूको भ्रमणको समाचार आइरहेको छ। चिनिया मिडियामा पनि मैले त्यो समाचार पढेँ। भनेपछि अमेरिकनहरू जस्तो युरोपलाई युक्रेन द्वन्द्वमा फसाइदिएर फर्केको खण्डमा हैन, अमेरिकाको रणनीति कस्तो देखिन्छ भन्छ भने एउटा चाहिँ तपाईँको जस्तो ताइवानका, उत्तर कोरियाका होहल्लाहरू धेरै गरेर आफ्नो चाहिँ प्रभावलाई विश्वभरि विस्तार गर्ने, त्यसलाई चाहिँ कारण बनाउने, जस्तो चिनिया खतरा, उत्तर कोरियाको खतरा आदि इत्यादि, इरानको खतरा, रुसको खतरा हैन, हावा पिटाएर चाहिँ तपाईँको आफ्नो प्रभाव विस्तार गर्ने, शक्ति विस्तार गर्ने, धेरै देशहरूसँग आफ्नो सम्बन्ध बलियो बनाउने एउटा अमेरिकनको त्यो चाल देखिन्छ। त्यो छुट्टै चाल भनौँ, छुट्टै। जस्तो नेटोमा पनि के देख्यो भन्छ भने सायद त्यो युरोपियनहरूलाई त्यहाँ फसाउनकै निम्ति हो, रुससँग फसाएर आफू उम्किनैकै निम्ति हो, अमेरिकाले जापानमा नेटोको सैन्य अड्डा राख्ने भनेर जो प्रस्ताव ल्यायो त्यसलाई फ्रान्सले जबरजस्त रूपमा विरोध गर्यो। किन उनीहरूलाई के परिसक्यो भन्छ भने अमेरिकाले आफ्ना सैन्य एलाइहरू, सैन्य चाहिँ गठबन्धनका सदस्यहरू अन्यत्र खोजेर, जस्तो एसियातिर खोज्ने, जस्तो अहिले चाहिँ जापान, अस्ट्रेलिया भने त तपाईँको युरोपियनसँग जोडिने होइनन्, भोलि युरोप र अमेरिकाको फाटो आएको दिन। त्यसकारणले यस्ता देशहरू, यस्ता क्षेत्रमा विस्तार गर्ने र आफ्नो शक्ति चाहिँ बढाइराख्ने, उसले क्वाड छुट्टै बनाछ, अनि अकस एङ्ग्लो सेक्सन ग्रुपको छुट्टै अकस बनाछ। अब जापानलाई जोड्न खोजिरहेछ हैन, भोलि दक्षिण कोरियालाई पनि त्यही प्रयास गर्छ र आफ्नो छुट्टै एउटा ठ्याक्कै आफ्नो मोनोपोली भएको एउटा एलायन्स यता तयार पनि पार्ने, अनि चाहिँ चीनको हवा देखाएर शक्ति विस्तार पनि गर्ने, रुसको हवा देखाएर युरोपियनहरूलाई चाहिँ तपाईँको साइड लगाइदिने। किन विरोध पनि धेरै भयो, मतभेद पनि धेरै भए र हिजोका दबेका युरोपियनहरू हैन, अमेरिकन अगाडि चाहिँ पुरै चाहिँ रोजेका बिराला जस्ता भएर बसेका युरोपियनहरू आज चाहिँ अमेरिका कमजोर अलिकति हुँदै गएपछि आँखा जुधाएर बोलिरहेछन् हैन, सवाल जवाब गरिरहेछन्। अब उसले जे प्रस्ताव राख्छ त्यसको विरुद्धमा प्रस्ताव राखिरहेछन्। जस्तो चीनको मामिलामा उनीहरू र अमेरिकाको एउटै चाहिँ कुरो छैन, रुसकै मामिलामा पनि एउटै छैन, युक्रेनकै मामिलामा पनि एउटै छैन। त्यही अमेरिकाले क्लस्टर बम दिने निर्णय गर्यो, त्यसको सबै युरोपियनले विरोध गरे हैन। यस्ता धेरै समस्याहरू बल्झदै गए, किन समस्या बल्झिसकेपछि त्यो बढ्दै जाने हो, त्यो हल हुने होइन, त्यो बढ्दै जाने हो। त्यसकारणले सायद अमेरिकाले यसलाई राम्रोसँग बुझेको छ र उसले आफ्नो अर्को बाहिर छुट्टै, नेटोभन्दा बाहिर एउटा मिलिटरी छुट्टै एलायन्स पनि बनाउने, नयाँ बनाउने, जो अपेक्षाकृत अलि बढी आफ्नो निम्ति भर पर्दा छन् र आफ्नो कमान्डमा बस्छन् हैन। एउटा त्यो खोजिरहेछ, नयाँ एलायन्स बनाइरहेछ। र अर्को के देखिन्छ भन्छ भने युरोपियनहरूलाई
रुससँगको युद्ध चाहिँ तपाईँको उसमा चाहिँ हालिदिएर यो बोझ छोडिदिएर चाहिँ अमेरिका जाने र त्यस्तो अवस्था आयो, भताभुङ्ग भयो। जस्तो युरोपियनसँग तपाईँको सिद्धियो सम्बन्ध एकछिन मान्नुहोस् होइन, किन त्यस्ता सङ्केत धेरै आइसके। मैले भने नि नेटोको बैठकमै त्यस्ता सङ्केत धेरै आइसके। त्यस्तो स्थिति आयो भने जस्तो युरोपसँग सम्बन्ध बिग्रियो, अब मिलिटरी गठबन्धन नेटो पनि नरहने स्थिति आयो, अब रहे पनि अब यो कर्मकाण्डी मात्रै औपचारिक मात्रै रहने स्थिति आयो भने अमेरिका टेक्ने के त। जस्तो मिलिटरी क्षेत्र होइन, आर्थिक रूपमा टेक्ने कहाँ त होइन, टेक्नु पऱ्यो चिनैसँग होइन। किन संसारको दोस्रो ठुलो अर्थतन्त्र र संसारको सबभन्दा ठुलो म्यानुफ्याक्चरिङ चाहिँ तपाईँको क्षेत्र त चिन भयो। अब त्यसमा पनि जस्तो माइक्रोचिप्सदेखि लिएर अस्ति चिनले जो प्रतिबन्ध लगायो यो ग्यालियम र जर्मेनियम भन्ने धातुहरू, अब त्यसले त हाहाकार ल्याएको छ। त्यहाँ मात्रै होइन, इन्डियामा समेत हाहाकार आएको छ त्यो प्रतिबन्धपछि। अब यो चिज आर्थिक रूपमा टाट पल्टिनबाट बच्नुको निम्ति चीनसँग चाहिँ तपाईले चम्चागिरी गर्ने हैन। चीनको विकासलाई रोक्नुको निम्ति छरछिमेकीलाई पनि भट्काइराख्ने हैन, जापान फिलिपिन्स कोरिया आदि इत्यादि जसलाई सकिन्छ भट्काइराख्ने र त्यो नाममा आफू इन्गेज पनि भइराख्ने, सत्य विस्तार गरिराख्ने र आर्थिक क्षेत्रमा चीनसँग अलिकति सम्बन्ध सामान्यकरण गर्ने, ताकि भोलि जस्तो अमेरिकाको त छैन त बजार पनि त गयो सबै। जस्तो चाहिँ तपाईको अफ्रिका गयो, ल्याटिन अमेरिका गयो, जस्तो 5 वर्ष अगाडिको हेर्नु हो भने उल्टो भएको 180 डिग्रीको फरक परिसक्यो। अनि के अरे चाहिँ तपाईको अब अफ्रिका पनि गयो, ल्याटिन अमेरिका पनि गयो, मध्यपूर्व पनि गयो हैन। अब एसिया पनि चाहिँ अर्कैको पकडमा छ। अब युरोप चाहिँ एक त सानो बजार, त्यो पनि चाहिँ ठुलो कम्पिटिसन गर्नुपर्ने अमेरिकन मालको निम्ति युरोपियन मालसँग कम्पिटिसन गर्नुपर्ने र त्यसमा पनि चाहिँ तपाईको भोलि युरोपियन चाहिँ क्षेत्र कस्तो छ भन्छ भने प्राकृतिक स्रोत साधन एकदमै कम छन् हैन। अब त्यसलाई दोहन गरेर त्यहाँबाट चलाउँ भन्ने पनि छैन, बजार पनि छैन, उत्पादन पनि एकदम हाई लेभलमा चाहिँ कम्पिटिसन उनीसँग गर्नुपर्छ। अब उसको निम्ति आर्थिक रूपमा टेक्ने एउटै चाहिँ तपाईको आधार चीन हो। त्यसैले भोलि युरोप चाहिँ सँग सम्बन्ध खलबलियो भने चीनसँग सम्बन्ध सामान्यकरण गरेर आर्थिक रूपमा टेक्ने र आफ्नो मिलिटरी छुट्टै खालको गर्ने भन्ने बनाउने अमेरिका यो दुईटा रणनीतिमा लागेको छ। अब नेटोको बैठकमा यो चाहिँ तपाईको भाव अथवा यो तस्बिर स्पष्ट देखियो। किन भन्छ भने अमेरिकाले युक्रेनलाई नेटोमा हालेर अब भोलि कुनै पनि प्रकारको युक्रेनको निम्ति वा अझ त्यो युक्रेनको निम्ति भन्नु नै युरोपियनको निम्ति, किन युद्ध त युरोपमा भइरहेछ, युरोपियनहरूको सुरक्षाको निम्ति अमेरिकाले रुससँग युद्धको कुनै पनि चाहिँ तपाईको रिस्क लिन चाहन्न। यो प्रष्ट रूपमा चाहिँ तपाईको नेटोको बैठकमा देखियो। त्यसकारणले गर्दाखेरि नेटोको बैठक के अरे चाहिँ पूर्ण रूपमा असफल एउटा कमजोर र ह्रासोन्मुख शक्तिको बैठक हो र जसले ती शक्तिहरूलाई विश्वास गर्यो त्यसको बर्बादीको तस्बिर कस्तो हुन्छ भन्ने एउटा पछिल्लो जिउँदो जाग्दो नमुना चाहिँ तपाईको युक्रेन देख्यो। मैले त विचारो भन्छु निरह त्यस्ता मूर्खहरू सिल्लीहरू जस्तो यहाँ पनि अमेरिकनले त्यस्तै मान्छेहरू उठाउन खोजिरहेछ अहिले हैन। एउटा पपुलर एजेन्डाका नाममा त्यस्तै शिखण्डीहरू जेलेन्स्की टाइपका मान्छेहरू उठाउन खोजिरहेछ। उसको निम्ति त्यस्तै मान्छेहरू बढी लाभदायक पनि हुन्छन् कुनै पनि देश सिद्ध्याउनुको निम्ति। र युक्रेनलाई सकेर अमेरिका अब पन्छिने बाटोमा गयो। मलाई लाग्छ के हुन्छ भने युक्रेनलाई कसरी फसाइदिनु भयो जस्तो क्लस्टर बमको छ नि, क्लस्टर बम कुनै चाहिँ युक्रेनलाई सहयोग होइन, यो गलत बुझाइ हो मान्छेहरूको। क्लस्टर बम 120 देशले प्रतिबन्ध लगाछन्, राष्ट्रसङ्घले पारित गरेको छ, प्रयोग गर्न पाइँदैन। त्यो प्रयोग अमेरिकाले पनि पाउँदैन। त्यसकारणले आफूले प्रयोगै गर्न नपाउने बमको त्यत्रो गोदाम अमेरिकासँग छ हैन। पहिलो त त्यो तर लगाउनु पर्यो हैन, त्यो प्रयोग त गर्नु पर्यो नि। अब त्यो प्रयोग युक्रेनलाई गर्न दिने, अब त्यो चाहिँ काम नलाग्ने सामान चाहिँ साइड सहयोगको नाममा साइड लाग्यो। दोस्रो चाहिँ तपाईको उद्देश्य के हुन्छ भने युक्रेनले क्लस्टर बम प्रयोग गर्यो भने युक्रेनको विनाशको निम्ति रुसले चाहिँ 10 गुणा बढी हमला बढाउँछ, त्यो त सबैलाई थाहा छ। अब युद्ध युरोपमा झनै चर्किरहेको, युद्ध फैलिने सम्भावना बढ्यो र पश्चिमी युरोप त्यो लपेटमा चाहिँ तपाईको फस्ने सम्भावना पनि बढ्यो। अमेरिका त्यो चाहन्छ हैन। क्लस्टर बम चाहिँ त्यो समारक भने मास मेसकारको निम्ति प्रयोग हुन्छ त्यो। अब क्लस्टर बम प्रयोग गरेपछि त रुसले त त्यही ढङ्गले चाहिँ रिएक्सन देखाउने हो। अब त्यो रिएक्सन फैलिएर युरोपतिर गयो भने अमेरिकालाई हाइसन्चो हैन, हाइसन्चो हुन्छ, पश्चिमी युरोप पनि जाकिन्छ
अमेरिकाको मिसन पुरा हुन्छ। अब त्यो सबै खेलमा चाहिँ आधारित रहेर नेटोको बैठक सक्यो। अब त्यो बैठकका 90 एजेन्डाले भन्छन् उनको बिचमा गहिरो मतभेद छ हरेक इस्युलाई, रुसलाई लिएर, चीनलाई लिएर, युक्रेनलाई लिएर, इरानलाई लिएर उनको गठबन्धनभित्र ठुलो मतभेद छ। त्यसकारणले सर्वसम्मतिले कुनै ठोस निर्णय गर्न सक्ने हालतमा नेटो छैन र त्यहाँभित्र एकका विरुद्ध दाउपेचहरू छन्। त्यो बैठकमा पनि देखियो दाउपेचहरू पनि छन् र उनीहरूले आफ्नो दाउपेचको निम्ति एउटा देशहरूलाई कसरी स्वीकार गर्छन् भन्ने कुरा युक्रेन दृष्टान्त बनेको छ। युक्रेन नेटोको सदस्य बन्ने सम्भावना टर्यो। त्यसकारणले मेरो चाहिँ आशा के हो भन्छ भने जस्तो हामी आफ्नै भुरानी बन्ने बहस गर्छौँ नि युरोपियन अमेरिकामा, यो दुष्ट तबका, मैले त भन्छु त्यो पिशाच, यो त मान्छे नै नबनिसकेको तबका हो, यो पिशाचहरूको तबका हो, पैसाचिक वृत्ति भन्छौँ हामीले हैन। अब यो यति बर्बर, यति जङ्गली पनि होइन, यति क्रूर छ कि पत्याउनै सकिँदैन हैन। अस्ति एउटा घटना भयो नि, मैले होला उनको अब जस्तो एउटा राज्यको एउटा अङ्ग न्यायालयले कुनै एउटा सम्प्रदायको एउटा आस्थासँग सम्बन्धित पुस्तकलाई जलाउन पाउने चाहिँ तपाईको फैसला गर्छ, कुरान जलाए स्विडेनमा हैन। अनि चाहिँ युरोपियन युनियनको विदेश नीति प्रमुख छ एउटा जोसेफ बोरेल भन्ने हैन, उसले एकदम सार्वजनिक रूपमा के भन्छ, युरोप चाहिँ बगैँचा हो, बाँकी संसार जङ्गल हो, अहिले पनि जङ्गलै छ भन्छ हैन। मान्छे हामी मात्रै हो भन्छ हैन। त्यत्रो जिम्मेवारीमा बसेको मान्छेको अभिव्यक्ति त्यति तल छ हैन, उनी कहाँ छन्। अनि चाहिँ तपाईको जस्तो अहिले युक्रेनप्रति यिनीहरूको व्यवहार हामी यसबाट जोगिन जरुरी छ है। यिनले संसारमा धेरै देशलाई शिकार बनाइदिए, समाप्तै पारे धेरै देशहरू, नेपाललाई त्यही बनाउने दाउमा यिनीहरू छन्। त्यसकारणले युरोपियन र चाहिँ अमेरिका विशेष गरिकन एङ्ग्लो सेक्सन अमेरिकन ब्रिटिसहरू अब यो भन्छ भने जहाँ यसले खुट्टा हाल्यो त्यसको सर्वनाश भयो हैन, त्यसको चाहिँ सत्यानाश भयो हैन। यो संसारको इतिहासले पनि त्यही भन्छ। हामी कहाँ त्यही समस्या जबरजस्त छ एमसीसीको नाममा। हामी एकदमै चनाखो हुनुपर्छ। हामीले यो बेला अरू चिज हेरेर बहस गर्ने नै होइन हैन। हाम्रो समस्या के हो र यिनको मिसन के हो, हामीले यति हेरिकन समस्या के अरे हामीले बहस गर्ने हो। हामी कुनै देशको नाममा, कुनै विचारको नाममा कसैका आस्था होलान्, मूल्य होलान्, मान्यता होलान्, हामीलाई त्यो बहससँग सरोकार छैन। अहिले हाम्रो भूराजनीतिभित्र हैन यिनी जसरी खेल्न खोजिरहेका छन्। हामीले हेर्ने के हुन्छ भने यिनको चरित्र के हो, यिनको संस्कार के हो, चरित्र के हो र त्यसले हामीलाई कहाँ पुर्याउँछ। हामीले हेर्ने यति हो, युक्रेनबाट हामीले ठुलो पाठ सिक्नुपर्छ। युक्रेन र नेटोको बैठकबाट हामीले ठुलो पाठ सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।